च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट क्वेसनहरू हुन् यिनीहरू यो 2, 3, 4 र 5 र स्टुडेन्टहरूलाई धेरै कन्फ्युजन हुन्छ यो क्वेसनहरूमा मतलब म चाहिँ यो क्वेसनको हेस दिन्छु यसरी हाम्रो एलएचएसवाला टप छ नि यो सेकेन्ड र थर्डवाला चाहिँ एउटै नेचरको क्वेसन हो र यो 4 र 5वाला चाहिँ एउटै नेचरको क्वेसन अब स्टुडेन्टहरूलाई के कन्फ्युज हुन्छ भन्दाखेरि कहिले चाहिँ माथिको वानमा मात्र भेल्यु राख्ने कहिले चाहिँ माथिको वान तल वान दुइटैमा राख्ने भन्ने कन्फ्युजन आउनसक्छ त्यो कन्फ्युजन चाहिँ म बुझाइदिन्छु है त मजाले यदि यो एलएचएस टर्म र आरएचएस टर्म चाहिँ सिमिलर जस्तै छ जस्तै यहाँ छ नि यहाँ सेकेन्ड माइनस टेन ए प्लस वान वान प्लस सेकेन्ड प्लस टेन जम्मा साइडको मात्रै फरक छ यहाँ त सिमिलर जस्तै छ यस्तो सिमिलर केस छ भने यो वानमा पनि भेल्यु हाल्ने यो वानमा पनि भेल्यु हाल्ने यहाँ पनि त्यसै गर्ने यो वानमा पनि भेल्यु हाल्ने यो वानमा पनि भेल्यु हाल्ने तर यहाँ एलएचएस र आरएचएसहरू डिफ्रेन्ट छ छैन यहाँ चाहिँ ट्यान र सेक छ यहाँ चाहिँ साइन र कस छ यहाँ चाहिँ कोसेक र कट छ यहाँ चाहिँ कस र साइन छ यो डिफ्रेन्ट छ यो केसमा चाहिँ के गर्ने हामी माथिको वानमा मात्रै भेल्यु हाल्छौँ मतलब माथिको वानमा के भेल्यु हाल्छौँ सेक स्क्वायर थिटा माइनस ट्यान स्क्वायर थिटा इक्वल टु वान हो त्यो हाल्छौँ तर यतापट्टि चाहिँ हामी दुइटैमै हाल्छौँ ल गर्दै गएपछि अब थाहा हुन्छ है त ल मैले 3 नम्बरको क्वेसन 3 नम्बर क्वेसन लिएँ 2 नम्बर क्वेसन आफै प्र्याक्टिस गर्नु होला 3 नम्बरको क्वेसनलाई मैले रिफ्रेस लिएँ ल अब यो क्वेसनमा हामी के गर्छौँ भन्दाखेरि माथि र मुनि दुइटै वाट भनेको कति हो कोसेक स्क्वायर ए माइनस कट स्क्वायर ए हो कि होइन हो त्यही लेखेँ है त मैले माइनस ठिक छ यो ब्राकेट माइनस कमन लिँदा यहाँ के आयो कोसेक ए माइनस कट ए आयो ठिक छ माइनस कट ए आयो तलपट्टि के छ तलपट्टि के छ 1 प्लस कोसेक 1मा मुनि पनि त्यही गर्ने कोसेक स्क्वायर ए माइनस कट स्क्वायर ए भनेको 1 हो मैले 1को ठाउँमा भेल्यु हालेको यो 1को ठाउँमा भेल्यु हालेको प्लसमा त केही लिनै पर्दैन कोसेक ए माइनस कट ए ठिक छ अब यहाँ के गर्छु भन्दाखेरि यो माथिको ए स्क्वायर माइनस बी स्क्वायरमा गयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो कोसेक ए प्लस कट ए कोसेक ए माइनस कट ए हो कि है त माइनस कट ए ठिक छ माइनस कोसेक ए माइनस कट ए पनि इजी छ मुनि पनि त्यही गर्ने एउटा लामो फ्र्याक्सन तानो पनि के गर्ने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्ने कोसेक ए प्लस कट ए कोसेक ए माइनस कट ए प्लस कोसेक ए माइनस कट ए अब हाम्रो यहाँ कतिवटा टर्म छ दुईवटा टर्म छ एउटा टर्म भनेको यो हो अर्को टर्म भनेको यो दुईवटा टर्मबाट सिमिलर कमन के लिन मिल्छ हामीले कमन लिएको है त कोसेक ए माइनस कट ए भन्ने टर्म चाहिँ यो टर्म चाहिँ यहाँ पनि छ त्यही भएर यो कमन आयो यो कोसेक ए माइनस कट ए कमन आएपछि के बाँकी रह्यो कोसेक ए प्लस कट ए माइनस 1 बाँकी रह्यो कोसेक ए प्लस कट ए माइनस 1 बाँकी रह्यो ठिक छ अनि तलपट्टि कोसेक ए प्लस कट ए कमन लिँदाखेरि के बाँकी रह्यो कोसेक ए सरी त माइनस क्वेसनको यहाँ पनि मिस्टेक रहेछ यहाँ हुन्छ है त ल अब यहाँ के आयो कोसेक ए माइनस कट एवाला टर्म लियो भने के बाँकी रहन्छ कोसेक ए प्लस कट ए प्लस 1 बाँकी रहन्छ अब यो र यो काटेपछि हाम्रो के आयो डिजायर्ड आरएचएस आयो के आयो कोसेक ए प्लस कट ए माइनस 1 बाई
कोसेक इन्भिट प्लस कट ए प्लस 1 इक्वल्स टु आरएचएस आरएचएस प्रुफ भयो है त हामी ल अब ढिला नगरिकन अर्को नेक्स्ट क्वेसनतिर पनि जाँदैछौँ यो क्वेसनमा पनि हामीले त्यसै गरी सल्भ गर्छौँ यहाँ वान छ यहाँ चाहिँ हामी यो वानमा मात्रै भेल्यु हाल्छौँ यहाँ पनि यो वानमा मात्रै भेल्यु हाल्छौँ तर यो नेचरको यो 2 र 3 चाहिँ सिमिलर नेचरको यसमा चाहिँ यो वानमा पनि हाल्छौँ यो वानमा पनि हाल्छौँ यो वानमा पनि हाल्छौँ यो वानमा पनि हाल्छौँ नेचर चिन्ने है त यी दुईवटा सिमिलर नेचरका हुन् र यी दुईवटा सिमिलर नेचर यस्तो खालको नेचर आयो भने माथिको वानमा मात्रै भेल्यु हाल्ने हो यो आजको यो हाम्रो लास्ट नम्बरको क्वेसन रहेको छ यो क्वेसनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो दुईवटा क्वेसन चाहिँ नेचर सिमिलर नेचर भएको कुरा पाएँ त्यही भएर अघिको दुईवटा क्वेसनको सिमिलर नेचर भएर सँगै आएको थिएँ म फोन नम्बर गरिदिँदा फाट नम्बर गर्छु किनभने को पनि सेम छ हामीले यो नेचरको क्वेसनमा के हुन्छ भन्दाखेरि यो माथिको वान र यो वानमा चाहिँ भेल्यु हाल्ने यसमा यो वान तलको डिनोमिनेटरको वानमा चाहिँ भेल्यु हाल्दैनौँ अघिको नेचरको क्वेसनमा के थियो माथि डिनोमिनेटरको वान न्युमरेटरको वान दुईटैमा भेल्यु हालेको थियो यसमा चाहिँ माथि मात्रै हालिन्छ है गर्न थालौँ एलएचएस कोसेक ए प्लस कट ए माइनस वानको भेल्यु के हो कोसेक स्क्वायर ए माइनस कट स्क्वायर ए हो कि होइन हाम्रो ठिक छ अब यसलाई के गर्ने लामो एउटा प्याटर्न तान्ने यहाँ पनि के लेख्ने यहाँ के लेख्ने है त यहाँ हामी जस्ता त्यस्तै मुनिको पार्टलाई टच नै गर्ने मुनिको पार्टलाई केही टच नगर्ने सेम टु सिङ लेख्ने 1 प्लस कट ए ल ठिक छ अब त्यस पछाडि के हो भन्दाखेरि माथि कोसेक ए प्लस कट ए यो एउटा टर्म भयो माइनस यसको भेल्यु के हो कोसेक ए प्लस कट ए अनि कोसेक ए माइनस कट ए मैले के को फर्मुला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएँ अरू सबै सेम छ अरू एउटा लामो फ्याक्सन तान्ने उनीको पार्टलाई के गर्ने सेम टु सेम राख्ने त्यो पनि चेन्ज नगर्ने प्लस कट ए ल अब मैले यहाँ यो यति टर्म र एउटा टर्म र यति टर्ममा कमन लिने के कमन लिए कोसेक ए प्लस कट ए कमन लिए ठिक छ कोसेक प्लस कट ए कमन लिएपछि के पाइदिएर 1 माइनस कोसेक ए प्लस कट ए बाँकी रह्यो ठिक छ अब तोरामा न्युमेरेटरमा त्यति नै बाँकी छ तोरा त काटिँदैन काटिन्छ 1 माइनस कोसेक ए प्लस कट ए काट्यो ठिक छ तोरा त काट्यो के बाँकी रह्यो भन्दाखेरि कोसेक ए प्लस कट ए आयो ठिक छ नि होइन कोसेक ए प्लस कट ए आयो होइन इज इक्वल टु मिडल टर्म भयो मिडल टर्म हाम्रो प्रुफ भयो मिडल टर्म अब यसलाई फर्दर मैले 1 बाई साइन ए लेखेँ प्लस यसलाई पनि फर्दर कस ए बाई साइन ए लेख्ने होइन त्यस पछाडि हाम्रो एल्सियम के आउँछ साइन ए आउँछ साइन ए चाहिँ भनेपछि 1 प्लस कस ए ठिक छ इज इक्वल टु आरएचएस ल आरएचएस प्रुफ पायो हाम्रो ट्रिगोनोमेट्रिक रेसियो च्याप्टर चाहिँ यो क्वेसनको इन्ड हुनासाथ ट्रिगोनोमेट्रिक रेसियो पनि इन्ड भएको छ र भोलिदेखि हामी चाहिँ अर्को नयाँ च्याप्टरतिर जाँदैछौँ र हाम्रो ट्रिगोनोमेट्रिक रेसियो भन्ने च्याप्टर यी कम्प्लिट भएका सबैले साथ दिनुभएकोमा माया दिनुभएको पनि धेरै धेरै धन्यवाद च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला नजिकैको लगेको बेल आइकनमा पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु